अन्ततः सत्तारूढ गठबन्धनले गर्यो चुनाव मङ्सिर 4 गते गर्ने घोषणा। संघ प्रदेशको निर्वाचनको मिति घोषणा गर्न सत्तारूढ गठबन्धनमा सहमत। आज मन्त्री परिषद बैठक बस्दै आजै निर्वाचन आयोगलाई जानकारी गराउने। मङ्सिर 4 गते चुनाव गर्न सत्तारूढ दल सहमत। मुम्बई उड्न लागेको अवस्थामा पक्राउ परेका गहना व्यवसायीलाई कैलाली पठाइयो। त्रिभुवन विमानस्थल मुम्बई उड्न लागेको नेपाली विमानबाट आतंकवादी होइन, सुन चोरीका संदिग्ध पक्राउ। माओवादी अध्यक्ष पुष्पकमल दाहाल र माधव कुमार नेपालले फागुनमा चुनाव गराउने प्रस्ताव राख्ने पाएनन्। देउबाले भने मङ्सिर मङ्सिर मङ्सिर। प्रधानमन्त्री दिनभर सिंहदरबारमा व्यस्त भए। मङ्सिरमै निर्वाचन गराउने प्रधानमन्त्रीको अडानपछि चुप लागे प्रचण्ड माधव। झापा 3बाट चुनाव लड्ने उद्घोष गर्दै राजेन्द्र लिग्देलले भने मेरा देवता यही छन्। राप्रपाले झापाबाट जितेरै छाड्छ। पदका लागि नै शक्तिशाली कम्युनिस्ट पार्टी विभाजन गरिएको नेता विष्णु पौडेलको भनाई। पदका लागि शक्तिशाली कम्युनिस्ट विभाजन गर्नु यो गलत हो। बेटी पढाऊ बेटी बचाऊ अभियानमा भ्रष्टाचार गरेको ठहर गर्दै 8 जना विरुद्ध मुद्दा दायर। 10 करोड बराबर घोटाला। 8 वर्षीय बालिकालाई जबरजस्ती करणी गरेको आरोपमा 29 वर्षीय युवक प्रहरीको नियन्त्रणमा। मिल्ने लागेको समाजवादी केन्द्रमा जब वामदेव गौतमको प्रवेश भयो अनि झस्किए माधव कुमार नेपाल। अखिल क्रान्तिकारी विवाद हितमान साक्यलाई साक्षी राखेर दुवै असन्तुष्ट पक्षसँग प्रचण्डले गरे छलफल। सप्तकोशी नदीको बाँध फुट्यो। सप्तकोशी बाढीमा फँसेका 2400 घर परिवारको अझै उद्धार हुन सकेन। सप्तकोशीको बाढीले करिब 20,000 मानिस विस्थापित। कोशीको भङ्गालो बस्ती पस्दा करिब 20,000 को घरबार नष्ट भयो। बाढीमा परि बेपत्ता भएका सुनारको शव फेला। आफ्नै श्रीमानले जबरजस्ती यौन सम्पर्क राखेको भन्दै मुद्दा दायर। श्रीमान प्रहरीको नियन्त्रणमा। कस्तो कानुन? श्रीमानले समेत श्रीमतीसँग यौन सम्पर्क राख्न नपाउने। बाढी पसेपछि छोराछोरी काखी च्यापेर भागे। श्रीमान घरमै हुनुहुन्छ भन्दै सप्तरी। साउन मसन्तसम्म कक्षा 11 मा विद्यार्थी भर्ना गर्न परीक्षा बोर्डको निर्देशन। बालिका बलात्कार गरेको आरोपमा 1 जना युवक प्रहरीको नियन्त्रणमा। कालीगण्डकीमा अवैध उत्खनन गर्ने डोजर र एक्सकाभेटर सिल गरियो। 34 वर्षपछि कोशीले धार बदल्दा बस्ती जोखिममा। मनसुनजन्य त्रासदीपूर्ण 2 महिनामा 33 करोड भन्दा बढीको क्षति। 97 जनाको मृत्यु। आगामी शनिबारसम्म यी प्रदेशहरूमा भारी वर्षा हुने। भूक्षय पहिरो तथा बाढीको उच्च जोखिम सतर्क रहन आग्रह। टाउकोमा कालोपट्टि बाँधेर महँगी विरुद्ध राप्रपाले गर्यो विरोध प्रदर्शन। कक्षा 11 र 12 कानुनमा माध्यमिक व्यवहारमा उच्च शिक्षा। सप्तरीमा करेन्ट लागेर 3 जनाको घटनास्थलमै मृत्यु। 49.5 लाख रुपियाँ सहित हुण्डी कारोबारी प्रहरीको नियन्त्रणमा। र नेपाल आयल निगमले भन्यो मूल्य घटेर आए पनि समायोजन गर्न सकिन्न। भारतले पठायो प्रति लिटर पेट्रोलमा 27 रुपियाँ मूल्य घटाएर नेपालमा पेट्रोल। तर नेपाल आयल निगमले भन्छ तत्काल मूल्य घटाउन सकिँदैन। आखिर किन? यसबारे पनि सम्पूर्ण जानकारी। 39 वर्षीय महिलाको पाठेघरबाट 10 किलो ट्युमर शल्यक्रिया गरी झिकियो। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार। युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन सदाझै आज पनि हामी तपाईहरुमाझ देशभरका विभिन्न खबरका साथ उपस्थित भइसकेका छौं। यो भिडियोलाई अन्तिमसम्म हेरी हाम्रो साथ दिनुहोला। दर्शकबिन हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ के भन्न चाहनुहुन्छ तपाईको मनमा लागेको प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शक के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। यदि तपाईँ नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। हाम्रा अपडेटहरू तपाईहरूलाई के कस्तो लागिरहेका छन् सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शक आउनुहोस् आजको पहिलो खबरतर्फ लागौं।
प्रतिनिधि सभा र प्रदेश सभा सदस्यको निर्वाचन मङ्सिर 4 गते गर्न सत्तारूढ गठबन्धन तयार भएको छ। हिजो बुधबार दिउँसो बालुवाटारमा भएको गठबन्धनको बैठकमा मङ्सिर 4 गते निर्वाचन गर्न सहमति जुटेको हो। निर्वाचनको मितिबारे छलफल गर्न बुधबार प्रधानमन्त्री शेरबहादुर देउवाले गठबन्धन दलका नेताहरूलाई बोलाएका थिए। बैठकको सुरुमा नै गठबन्धन आबद्ध नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल र नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधवकुमार नेपालले चुनावको मितिका सम्बन्धमा राख्दै आएका धारणाका बारेमा आफू जानकार भएको प्रधानमन्त्री देउवाले पहिले नै बताएका थिए। बैठकमा सहभागी एक नेताका अनुसार बैठकमा विषय प्रवेश गर्दै देउवाले दाहाल र नेपालले राख्न सक्ने सम्भावित प्रस्तावको च्याप्टर क्लोज गरिदिएका थिए। देउवाले बैठकको सुरुवातमै भनेका थिए, यो बैठक चुनावको मितिका बारेमा छलफल गर्न बोलाइएको हो। चुनाव मङ्सिरमै हुन्छ, मङ्सिरमै गर्नै पर्छ। मिति घोषणा गरेर निर्वाचन आयोगलाई जिम्मा दिनुपर्छ। दाहाल र नेपाल प्रतिनिधि सभा र प्रदेश सभाको कार्यकाल फागुनसम्म रहेकाले निर्वाचन पनि फागुनमै गर्नुपर्ने पक्षमा देखिँदै आएका थिए। 2074 साल मङ्सिरमा निर्वाचन भए पनि प्रतिनिधि सभा र प्रदेश सभा सदस्यले फागुनमा शपथ दिएकाले निर्वाचन पनि फागुनमै गर्नुपर्ने उनीहरूको तर्क थियो। गठबन्धनको बैठकमा दाहाल र माधवकुमार नेपालले सोही प्रस्ताव अगाडि सार्न सक्थे, तर देउवाले बैठकको सुरुवातमै मङ्सिरमै निर्वाचन गर्ने घोषणा गरेर दाहाल र नेपालको सम्भावित प्रस्तावको च्याप्टर नै क्लोज गरिदिएका छन्। प्रधानमन्त्रीज्यूले निर्वाचन फागुनमा गर्ने प्रस्ताव आउने बुझेरै विषय प्रवेश नगर्दै मङ्सिरमा निर्वाचन गर्ने उद्घोष गरिदिनुभयो, जसले दाहाल नेपाललाई अप्ठ्यारो मात्रै पारेन, उहाँहरूको फागुनमा निर्वाचन गर्ने प्रस्ताव समेत राख्न पाउनु भएन। बैठकमा एक नेताले भनेका छन्, बैठकमा देउवाले मङ्सिरमा निर्वाचनको मिति घोषणा गर्ने र प्रतिनिधि सभा र प्रदेश सभाको कार्यकालको विषय पनि आयोगले नै टुङ्गाउने बताएका छन्। चुनावको मिति घोषणा गरौँ, आयोगले निर्वाचनको तयारी पनि थाल्छ। प्रतिनिधि सभा र प्रदेश सभाको कार्यकाल पनि आयोगले नै कानुन बमोजिम टुङ्गो लगाउँछ, देउवाले भनेका थिए। सिट बाँडफाँड बारे शुक्रबार फेरि पुनः बैठक बस्ने भएको छ र आज मन्त्री परिषद बैठकबाट निर्वाचन आयोगलाई मङ्सिर 4 को मिति तोकेर पठाइने भएको छ। दर्शकबिन, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सप्तरीमा बुधबार करेन्ट लागेर ससुरा बुहारी सहित 3 जनाको मृत्यु भएको छ। कञ्चनरूप नगरपालिकामा गैराती करेन्ट लागेर 2 जनाको मृत्यु भएको हो। मृत्यु हुनेमा कञ्चनरूप 6 का 40 वर्षीय सौदानन्द सरदार र 20 वर्षीय अञ्जली सरदार रहेका छन्। उनीहरू ससुरा बुहारी हुन्। इलाका प्रहरी कार्यालय कञ्चनपुरका प्रहरी नायब उपरीक्षक रामकुमार यादवका अनुसार 7 महिनाकी गर्भवती अञ्जली आफ्नै आँगनमा मोटर जडान गरिएको टेबलमा पानी लिन जाँदा करेन्ट लागेको हो। अचेत भएकी बुहारीलाई छुट्याउन गएका सौदानन्दलाई समेत करेन्ट लागेको थियो। 2 जनाको घटनास्थलमै मृत्यु भएको यादवले जानकारी दिएका छन्। त्यस्तै सप्तरीको राजगढ गाउँपालिका 2 कमलपुरमा 56 वर्षीय शिवशङ्कर शाहको समेत करेन्ट लागेर मृत्यु भएको छ। आफ्नै घरको आँगनमा रहेको चापाकलमा जडान गरिएको मोटरमा पानी तान्ने क्रममा उनलाई करेन्ट लागेर घटनास्थलमै मृत्यु भएको छ। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। महँगी भ्रष्टाचारदेखि संहिताको खारेजीको माग गर्दै राष्ट्रिय प्रजातान्त्रिक युवा संगठन दाङले विरोध प्रदर्शन गरेको छ। बुधबार दाङको घोराईमा आयोजित विरोध कार्यक्रममा प्रदर्शनकारीले टाउकोमा कालो पट्टी बाँधेर विरोध प्रदर्शन गरेका थिए। घोराईमा रहेको पार्टी कार्यालयबाट सुरु गरेको विरोध प्रदर्शन र्याली बजार परिक्रमा प्रस्ताव तुलसीपुर चोकमा पुगेर कोडसभामा परिणत भएको थियो। पछिल्लो समय देशमा चरम महँगी भएको र अहिलेको सरकारले त्यसको नियन्त्रण गर्न नसकेको भन्दै आफूहरू टाउकोमा कालोपट्टी बाँधेर विरोध प्रदर्शनमा निस्केको राष्ट्रिय प्रजातन्त्र पार्टीकै केन्द्रीय सदस्य सरिता देवकोटाले बताएका छन्। त्यस्तै उनले देशमा भ्रष्टाचार बढिरहेको भन्दै सरकारले ध्यान नदिएको पनि आरोप लगाएका छन्। उनले सरकारले भर्खरै ल्याएको नागरिकता विधेयक तत्कालै खारेज गर्नुपर्ने माग राखेकी छिन्। उनले नागरिकता विधेयक ल्याएर देशलाई सिक्किम जस्तो बनाउने कार्य गरेको भन्दै तत्काल खारेज गर्नुपर्ने माग राखेकी हुन्। त्यस्तै कार्यक्रममा बोल्दै जिल्ला अध्यक्ष क्षेत्रबहादुर बस्नेतले संहिताको कारण देशले आर्थिक भार थेग्न नसकेको भन्दै छिटोभन्दा छिटो संहिता खारेजीको माग गरेका छन्। उनले संहिताको नाममा पार्टीका कार्यकर्तालाई रोजगार दिने थलो बन्द भन्दा देशमा आर्थिक सङ्कट उत्पन्न हुने अवस्था आएकाले खारेजी गर्नुपर्ने माग राखेका हुन्। त्यस्तै उनले आम जनताको भावना विपरीत सरकारले एमसीसी पास गरेको भन्दै तत्कालै खारेज गर्न आग्रह गरेका छन्।
दर्शकबिन त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौं। नेपाल आयल निगमले इन्धनको मूल्य समायोजन नगर्ने भएको छ। इन्डियन आयल कर्पोरेसन आईओसीबाट लगातार 2 पटक पेट्रोलियम पदार्थको मूल्य घटेर आए पनि निगमले भने मूल्य समायोजन नगर्ने जनाएको हो। पछिल्लो पटक आएको नयाँ मूल्य सूची अनुसार पेट्रोल, मट्टीतेल र हवाई इन्धनमा केही नाफा भए पनि डिजेल र एलपी ग्यासमा घाटा रहेको भन्दै निगमले मूल्य नघटाउने जनाएको छ। निगमले बुधबार विज्ञप्ति जारी गर्दै समग्रमा अझै पनि निगमलाई आगामी 15 दिनमा मासिक 1 अर्ब 27 करोड घाटा हुने स्थिति देखिएको जनाएको छ। सोही घाटा देखाउँदै निगमले पेट्रोलियम पदार्थको बिक्री मूल्य हाललाई यथावत राख्नुपर्ने माध्यात्मक अवस्था रहेको बताएको छ। साउन 16 गते दोस्रो पटक भारतबाट घटेर आएको मूल्य सूची अनुसार निगमलाई प्रति लिटर पेट्रोलमा 2 रुपियाँ 78 पैसा नाफा र डिजेलमा 9 रुपियाँ 37 पैसा घाटा रहने निगमले जनाएको छ। केही दिन पहिले मात्रै भारतबाट पेट्रोलमा 27 रुपियाँ प्रति लिटर घटेर आएको थियो, तर नेपाल निगमले भने यो समायोजन नगर्ने चेतावनी दिएको हो। दर्शक महानुभाव त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौं। समाजवादी केन्द्र बनाउने तत्कालीन नेपाल कम्युनिस्ट पार्टीका नेताहरूको प्रयास वामदेव गौतमको प्रवेशसँगै रोकिएको छ। नेकपा माओवादी केन्द्र, एकीकृत समाजवादी, बाबुराम भट्टराई समूह लगायतको बैठकले आगामी निर्वाचनमा समाजवादी केन्द्र बनाएर एउटै चुनाव चिन्ह मार्फत प्रतिस्पर्धामा जाने तयारी गरेका थिए। त्यो छलफल भइरहेकै बेला जब नेता वामदेव गौतमको प्रवेश भयो त्यसपछि माधव कुमार नेपाल सहितका नेताहरू झस्किए। गौतम अझ एमाले अध्यक्ष केपी शर्मा ओलीको निवास बालकोट पुगेर फर्किएपछि अरू नेताहरूले समेत गौतमलाई शंकाको दृष्टिले हेरेको माओवादीको एक उच्च नेताले बताएका छन्। खास गरी माधव कुमार नेपाल सहित उनका पार्टीका नेताहरू वामदेव गौतमको प्रवेशले झस्किएका हुन्। गौतमले भाग खोज्ने र जहिले पनि विभाजनको बाटोमा लैजाने भएकाले नेपालपछि नेताहरू झस्किएको नेताहरूले दावी गरेका छन्। समाजवादी केन्द्र बनाउने भन्दै तत्कालीन नेकपा बहुमत सचिवालय सदस्यसहित छलफलमा जुटेका छन्, जसमा जनता समाजवादी पार्टी जसपा बाबुराम पक्ष पनि सहभागी छ। समाजवादी केन्द्रको प्रस्ताव बाबुराम भट्टराईले अगाडि सारेका थिए, जसको अगाडि नेकपा राख्ने वा नराख्ने भन्ने कुरा मिलेको थिएन, तर त्यो विवादको विषय बन्दैन थियो। केही समय अगाडि प्रचण्ड, माधव नेपाल, बाबुराम भट्टराई सहितका नेताहरूबीच यसबारे छलफल समेत भएको थियो। दोस्रो तहका नेताहरू पनि समाजवादी केन्द्र निर्माण गर्न सक्रिय भएका थिए। माओवादी सहित चार पार्टी मिलेर समाजवादी केन्द्र निर्माण भए त्यसले आगामी निर्वाचनमा भागबण्डामा समेत ठूलो सजगता ल्याउने नेताहरूको बुझाइ छ। सके एउटै पार्टी बनाउने, नभए पनि मोर्चा बनाएर एउटै चुनाव चिन्हमा प्रतिस्पर्धामा उत्रिने तयारी सो समूहले गरेको थियो। तर उपेन्द्र यादव नेतृत्वको जसपालाई समाजवादी केन्द्र ल्याउने वा नलाउने भन्नेमा भने विवाद देखिएको बताइएको छ। अन्तत वामदेव गौतमको इन्ट्रीसँगै समाजवादी केन्द्र बनाउने प्रचण्ड बाबुरामको योजना सफल हुन सकेको छैन। प्रचण्ड अब काङ्ग्रेससँगै सहकार्य गरेर प्रधानमन्त्री बन्ने योजनामा छन्। दर्शकबिन त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौं। लगातारको वर्षासँगै आएको बाढीले उदयपुरको बेलका नगरपालिका 8 लाहुरे खोज डुम्री बोटेमा सप्तकोशी नदीको तटबन्ध फुटेको छ। तटबन्ध फुटेर कोशीको पानी बस्तीमा पसेपछि अहिले मानिसहरू सुरक्षित स्थानान्तर लागेका छन्। स्थानीयहरू घरमा पालेका रागा, भैँसी, सुँगुर लगायत चौपाया सहित झिलिमिटी बोकेर हिँडिरहेका छन्। डुबानमा फँसेकाहरूलाई सुरक्षाकर्मीले उद्धार गरिरहेको छ। सुनसरीका प्रमुख जिल्ला अधिकारी इन्द्रदेव अधिकारीका अनुसार उदयपुरको बेलका नगरपालिकाका 1, 2, 3, 8, 9 ओडा तथा सुनसरीको बराह क्षेत्र नगरपालिका 6 र सप्तरीको केही क्षेत्र डुबानमा परेका छन्। पर्यटन अधिकारीका अनुसार यो क्षेत्रमा करिब 2500 घर परिवार का 20,000 भन्दा बढी जनसङ्ख्या विस्थापित भएका छन्। बाढी पसेको घरका मानिसहरू स्थानान्तरण गरिएको छ। उनीहरू मध्ये केहीलाई विद्यालय, केहीलाई सामुदायिक भवनमा राखिएको छ, कोही भने आफन्तको घरमा गएका छन्। बुधबार बिहान 4 बजेदेखि एउटा भङ्गालो बस्तीमा पसेको राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले जनाएको छ। त्यस्तै सुरसरीको श्रीलङ्का टापुमा फँसेका 500 परिवारलाई उद्धार गर्ने तयारी सशस्त्र प्रहरी र नेपाल प्रहरीको टोलीले गरिरहेको छ। प्रमुख जिल्ला अधिकारी इन्द्रदेव अधिकारीका अनुसार श्रीलङ्का टापुका सबै स्थानीय सुरक्षित रहेका छन्। त्यस्तै सुनसरीको बराह नगरपालिका 9 र 6 वडाका बासिन्दा पनि विस्थापित भएका छन्। विस्थापितलाई उद्धार गरी स्कुलमा राखिएको उनले जानकारी दिएका छन्। सप्तकोशी फुटेर बस्तीमा पस्दा 20,000 भन्दा स्थानीय जोखिममा परेका छन् भने उदयपुर र सुनसरीका विभिन्न बस्तीका करिब 20,000 मानिस जोखिममा परेका हुन्। स्थानीयहरू बाढीबाट सरसामान र बालबच्चा सहित जोगिन सुरक्षित स्थानतिर दौडिरहेको देखिन्छ। उदयपुरको बेलका नगरपालिका 3 भाटेपुरकी स्थानीय चन्द्रकला राउतले सरसामान निकालेर माथि उचाइतिर जाने लागेको बताएका छिन्। उनले घर डुबानमा परेको भन्दै खाने बस्ने ठेगान नभएको गुनासो गरेकी छिन्। बस्ने कुरै छैन।
सामान चाहिँ निकाले भनेर सुरक्षाकर्मीले पनि भनेकाले निकालिरहेको छु। उनले भनिन्, कहाँ बस्ने, के गर्ने, के खाने। बेलका नगरपालिका वडा नम्बर 89321 का 100 घर परिवार विस्थापित हुन पुगेका छन्। सुनसरीका प्रमुख जिल्ला अधिकारी इन्द्रदेव यादवले सप्तकोशीको पश्चिमी किनारमा पर्ने बेलका नगरपालिकाको वडा नम्बर 123 तथा बराज क्षेत्र स्थित श्रीलङ्का टापुमा गैराती करिब 1 बजेदेखि भङ्गालो पस्दा करिब 20,000 मानिस विस्थापित हुन पुगेको र भयावह अवस्था रहेको बताएका छन्। दर्शकबिन त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौं। चितवनमा एक दम्पतिको मृत्यु भएको एक सातापछि काठमाडौँमा अर्को परिवार नै सखा भएको छ। साउन 8 गते राति र 25 गते राति फरक ठाउँमा यी दुई घटना वैदेशिक रोजगारसँग जोडिएका छन्। यी दुवै ठाउँका पुरुष वैदेशिक रोजगारीमा गएर फर्किँदा श्रीमतीमाथि शङ्का गर्न थाले। विदेशमा कमाएको सम्पत्तिमा विवाद भयो। त्यही शङ्का र सम्पत्तिको विवादले सखा भयो परिवार। भरतपुर महानगरपालिका 10 का कृष्णप्रसाद आचार्यले साउन 8 गते राति श्रीमती रुस्मा घिमिरेको विवश हत्या गरे। हत्यापछि छतबाट हाम फालेका उनको पनि ज्यान गयो। उनीहरू भोलिपल्ट छोडपत्र गर्ने तयारीमा थिए। 1.5 महिना पहिले मात्रै वैदेशिक रोजगारीबाट फर्किएका कृष्णप्रसादले श्रीमतीमाथि शङ्का गरे। श्रीमतीलाई थाहै नदिई कृष्णप्रसाद फर्किएपछि घर झगडा सुरु भयो। उनीहरूको घर झगडा प्रहरी कार्यालयसम्म पुग्यो। प्रहरीले छलफल गराए पनि उनीहरू मिल्न सहमत भएनन्। अन्ततः डिभोर्सको तयारी भएको थियो। डिभोर्सको अघिल्लो रात कृष्णप्रसादले श्रीमतीको ज्यान लिएर आफ्नो पनि प्राण त्यागे। त्यसको ठिक 1 हप्तापछि काठमाडौँको तारकेश्वर नगरपालिका काभ्रेस्थलीमा अर्को परिवार सखा भयो। दिनेश पाण्डेले श्रीमती र छोराछोरीको हत्या गरेर आफूले आत्महत्या गरे। यो घटना पनि श्रीमान श्रीमतीको शङ्काकै कारण भएको प्रहरीको प्रारम्भिक निष्कर्ष छ। दिनेश 11 वर्ष वैदेशिक रोजगारीमा कुवेत बसेर फर्किएका व्यक्ति हुन्। उनी बसेरै गोर्खाका दिनेशले काठमाडौँमा घर बनाए। उनले विदेशमा पसिना बगाएर सम्पत्ति त जोडे, तर फर्किएपछि पारिवारिक सम्बन्ध राम्रो भएन। चितवनका कृष्णप्रसाद र रुस्माके जस्तो उनीहरूको झगडा पनि प्रहरी कार्यालयसम्म पुग्यो। दिनेश विरुद्ध सुनिताले घरेलु हिंसाको जाहेरी दिन बालजु बिर्तले दिनेशलाई बिर्तमा बोलाएर छलफल गरायो। आफन्तको रोहबरमा छलफल गराएर आइन्दा यस्तो घटना नहुने भन्दै उनीहरूलाई छाडिदिएको थियो। प्रहरी कार्यालयबाट फर्किएपछि उनीहरूको सम्बन्ध सुमधुर हुन सकेन। एकअर्काप्रति शङ्का बढ्दै गयो। विवादका विषय थपिँदै गए। अन्ततः यो परिवार आइतबार राति सखा पनि भयो। श्रीमती छोराछोरीको हत्या गरेर दिनेशले पनि आफ्नो प्राण त्यागे। कुवेतबाट फर्किएको 4 वर्षपछि परिवार नै सखा भयो। सोमबार मृत फेला परेका दिनेशले लेखेको भनिएको सुसाइड नोटमा उनले कसरी यो घटना घटाउन पुगे भन्ने खुलाइएको छ। सुसाइड नोटको परीक्षण हुन बाँकी छ। दर्शकबिन त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौं। राष्ट्रिय परीक्षा बोर्डले कक्षा 11 मा विद्यार्थी भर्ना गर्ने समय छोटो राखिएको भन्दै त्यसको म्याद बढाउन विद्यालय र कलेजलाई निर्देशन दिएको छ। बोर्डले आज एक सूचना जारी गर्दै एससीको नतिजा साउन 11 मा प्रकाशित भएको र विद्यालय र क्याम्पसहरूले फरक भर्ना तालिका राखेर छोटो समयको म्याद राखिएकोमा असन्तुष्ट जनाएको हो। बोर्डले छोटो समयको मात्रै भर्ना म्याद राख्दा देशका दुर्गम क्षेत्रका विद्यार्थीहरूले भर्नाका लागि आवेदन दिने अवसरबाट वञ्चित भएको गुनासो आएपछि यस्तो निर्देशन दिएको हो। राष्ट्रिय परीक्षा बोर्डद्वारा 2078 सालको माध्यमिक शिक्षा परीक्षा कक्षा 10 एसी को परीक्षाफल मिति 2079 साल साउन 11 गते प्रकाशित भएको बेहोरा अवगतै छ। यस सन्दर्भमा शैक्षिक सत्र 2079-80 का लागि कक्षा 11 मा विद्यार्थी भर्ना गर्ने सम्बन्धमा विभिन्न विद्यालय क्याम्पसहरूले फरक भर्ना तालिका तय गरी छोटो समयको मात्र म्याद राखी सूचना प्रकाशित गरेको हुँदा देशका दुर्गम क्षेत्रका विद्यार्थीले भर्नाका लागि आवेदन दिने अवसरबाट वञ्चित भएको भनी बोर्डमा प्राप्त गुनासाहरू सम्बन्धमा बोर्डको ध्यान कृष्टि भएको छ। यस सम्बन्धमा सम्बन्धित सबै विद्यालयहरूले माध्यमिक शिक्षा परीक्षा कक्षा 10 एसी को नतिजा सार्वजनिक भएको न्यूनतम 15 दिनसम्म आवेदन दिन सक्ने गरी भर्ना कार्यक्रम तय गरी 2079 साल श्रावण मसान्तसम्म विद्यार्थी भर्ना लिने व्यवस्था मिलाउनु हुन सम्बन्धित सबै विद्यालय क्याम्पसलाई सूचित गरिन्छ। साथै सबै स्थानीय तहहरूबाट सोही अनुसार आफ्नो तालिका अन्तर्गत विद्यालयहरूमा समन्वय र सहजीकरण गरी विद्यार्थी भर्ना र कक्षा सञ्चालन लगायतका कार्यहरू गराउने व्यवस्था हुन समेत अनुरोध गरेको छ।